हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। म हो तपाईँहरूको साथी पवन खतिवडा, अनि मैले आज बनाउन गइरहेको आर्ट वर्क डगको, यो चाहिँ साइबेरियन हस्की हो। मलाई मन पनि पर्ने डग हो पर्सनल्ली। अनि आज मैले आर्ट गर्नलाई ग्रिड मेथड युज गरेको छु। मैले डिस्क्रिप्सनमा राखिदिएको छु, लिङ्क चेक गर्नुहोस्। अनि फोटो पनि राखिदिएको छु मैले। मलाई डगहरू पाल्न मनपर्छ, तर मैले अहिलेसम्म डग चाहिँ पालेको छैन। पछि फ्युचरमा म पक्कै पनि डग पाल्ने छु। मैले डग पाल्यो भने चाहिँ त्यसलाई चाहिँ अब आफ्नै भाइ जस्तो गरी पाल्ने हो। एकदम मनपर्छ पाल्न है। अब होप त्यो दिन अब अलिक छिटै आओस्, भन्दा पनि पहिला चाहिँ अलिकति सेटल होम। अहिले नै ल्यायो भने त फेरि हेरचाह गर्न पनि अलिक सकिँदैन, अब आफू पनि व्यस्त भइराखेको हुन्छ। पछि चाहिँ पाल्ने हो भनेर त्यही सोच बनाएको छु। अब हेर्दै जाऊँ। धेरैजनालाई डगहरू आफ्नो पेटहरू पाल्न मनपर्छ, पक्कै पनि तपाईँहरूलाई पनि डग मनपर्छ होला। अनि तपाईँहरूको फेभरेट डग कुन हो प्लिज कमेन्टमा पनि भन्नुहोस् है। म अनि तपाईँहरू चाहिँ अलिक कनेक्ट पनि हौँ, अलिक क्लोज हौँ हामी। तपाईँहरूको आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोस् मलाई, कस्तो भइरहेछ मेरो आर्टहरू। जहाँसम्म मलाई लाग्छ आर्ट गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ फोटोको सेलेक्सन हुन्छ होइन। जति राम्रो फोटो हामीले सेलेक्ट गऱ्यौँ त्यति हामीले राम्रो रिजल्ट पाउन सक्छौँ आर्टमा। अलि राम्रो क्वालिटीको छैन, अलिक फोटो ब्लरहरू छ भने हामीले त्यो आर्ट त्यति राम्रो डिटेलिङ काम गर्न सक्दैनौँ। त्यही कारणले अलिक हाई डेफिनेसन खालको फोटो जति भयो त्यति राम्रो। अनि अर्को कुरा भनेको क्वालिटीसँगै हामीले फोटोको फ्रेमहरू, फ्रेम रेट, अब कुन चाहिँ बनाउँदाखेरि अलिक राम्रो फिनिसिङ निस्किन्छ त्यो पनि सेलेक्ट गर्न जरुरी छ। त्यस पछाडि भनेको आउटलाइन हो। आउटलाइन जति राम्रो भयो होइन, आउटलाइन राम्रो बनाउन सक्यो भने त्यसमा हामीले डिटेलिङ राम्रो भर्न सक्छौँ। फर्स्टमा आउटलाइनै राम्रो भएको छैन भने अब अब्जर्भेसन गर्दाखेरि अलिकति गाह्रो हुन्छ, सबै थाहा हुनलाई अलिक धेरै मिस्टेक हुनसक्छ। अलि अगाडि फर्स्टमा चाहिँ अलिक राम्रो आउटलाइन हुँदैन थियो नि त, अनि ग्रिड मेथड पनि युज गर्दिनँ थिएँ म, अब्जर्भेसन गर्थेँ अनि अलिक बिग्रिन्थ्यो। त्यो टाइममा चाहिँ मैले के गर्थेँ भने फोटोको जेरक्स गर्ने अनि फोटोकपीबाट छाप्ने, त्यसरी चाहिँ मैले सुरु सुरुमा चाहिँ धेरै आर्ट गरेको हो। किनभने फर्स्ट अब आउटलाइन राम्रो भयो भने त हामीले डिटेलिङ पनि राम्रो भर्न सक्छौँ, त्यस्तो गाह्रो हुँदैन। तर ठिकै पनि गरेँ जस्तो लाग्छ, किनभने मैले त्यस्तो मिस्टेकहरू पनि गरिनँ। यसो जेरक्स गर्ने सुरुमा सिक्दाखेरि त के सिक्नलाई त कुनै त्यस्तो के फरक पर्दैन। पहिला यसरी छापेर अनि सर आउटलाइन गर्थेँ, त्यसरी गर्थेँ। अनि त्यस पछाडि भनेको बिस्तारै अब्जर्भेसन पनि राम्रो हुँदै गयो। म त्यस्तो धेरै पनि गरिनँ, अलिक फर्स्टमा गरेँ अनि अलिक राम्रो हुँदै गएपछि मैले छोडेँ। अनि अहिले चाहिँ मैले ग्रिड मेथड पनि युज गर्न थालेको छु। ग्रिड मेथड फर्स्टमा ट्राई गर्दाखेरि गर्नलाई चाहिँ एकदम राम्रो लाग्यो मलाई। बिस्तारै एक्सपिरियन्स हुँदै गएपछि त्यस पछाडि हामीले छोडेर अब्जर्भेसनबाट गर्दा पनि राम्रो हुन्छ। आर्ट सम्बन्धी चाहिँ मैले फर्स्ट चाहिँ आफू अलिक आफ्नो फिल्डको काम गर्ने, होटल लाइनमा गर्ने, अनि त्यस पछाडि अलिक सेटल भएपछि पेन्टिङहरू बढाउने, पेन्टिङहरू गर्ने पछि गर्छु भनेर त मैले अगाडिदेखि नै सोचेको थिएँ। र पनि अहिले फ्री टाइम, यस्तो फ्री टाइममा त म गरिरहेको छु। अनि जस रेगुलर डेली बेसिसमा इजी ड्रइङहरू यताउता म जस टचि टचमै हुन्छु, गरिरहन्छु है। त्यस्तो भिडियो आइ नै रहन्छ। यसमा आएन भने पनि अर्को मेरो च्यानल इट्स पाउ हुन्छ, त्यसमा ब्लगहरू यताउता त्यो च्यानलमा पनि आउँछ। इट्स पवनमा अलिक अहिले मैले रेगुलर दिएको छुइनँ, त्यसमा अब एक दुई दिन पछाडि भिडियोहरू आउँछ।
अनि मेरो यो आर्ट च्यानल चाहिँ म अब एक दुई महिनामा अर्कै लेभलमै लगौँ भन्ने सोचिरहेको छु है. अलिक राम्रो हुन्छ अब ग्रो गर्ने हो, एकदम राम्ररी ग्रो गर्ने हो. अनि ग्रो गर्नलाई तपाईँहरूको हेल्प पनि चाहिन्छ. अनि मन परेमा भिडियो लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् तपाईँहरूको विचारहरू. अनि सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानल. अलिक धेरै नै मिहिनेत गरिरहेको हुन्छु है. अनि अब यति साथ हेरेर साथ दिइरहनु भएको छ. तपाईँहरूको लागि भनेरै मैले बनाएको हो खास. अब आफूसँग अलिअलि ट्यालेन्ट छ अनि त्यो चाहिँ म यसो एक्सप्लोर गरेको हो. तपाईँहरूलाई हेरिदिनुहुन्छ अनि जो तपाईँहरूको लागि भनेर बनाउँछु. त्यस कारणले सब्सक्राइब गरिदिनु च्यानल, सँगै रहेको बेल आइकन पनि थिच्नु अनि अलमा सेलेक्ट गर्नु. आगामी दिनहरूमा भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन आइहाल्छ. त्यसले गर्दाखेरि गिभ अवे पनि मैले गर्न आँटेको छु. यो गिभ अवेमा चाहिँ हरेक महिना एक एकजना लक्की विनर चुज गरिन्छ. त्यो चाहिँ अब फेक हुँदैन. यो चाहिँ म एउटा एपबाट विनर चुज गर्ने, एउटा विनर पिक गर्ने एपबाट म पिक गर्नेछु. अनि उसले भन्नु, उसले चाहे अनुसारको पेन्टिङ म उसलाई बनाएर गिफ्ट गर्नेछु. नयाँ नयाँ कुराहरू पनि आउँछ है, नयाँ नयाँ कुराहरू पनि आइरहेको आउँछ. अनि त्यस कारणले गिफ्ट भन्नुमा नि सब्सक्राइब गरिदिनु मेरो अर्को च्यानलमा. तपाईँहरूले यतिखेरसम्म भिडियो हेरेर साथ दिइरहनु भएको छ, म एकदमै आभारी छु त्यो कुरामा. अझै राम्रो राम्रो भिडियो बनाउने हो, अझै राम्रो ग्रो हुने हो, अझै क्रिएटिभ हुने हो, अझै इमेजिनेसन बढाउने हो. अहिले त अब पिक्चरहरू हेरेर बनाइरहेको छ. अब अझै आइडियाहरू आफ्नै इमेजिनेसन, आफ्नै आइडियाजहरू क्रिएट गर्दै राम्रो राम्रो भिडियोहरू अझै बनाउने हो. अझै राम्रो हुन्छ, बवाल हुन्छ. म चाहिँ आर्ट चाहिँ अब गरिरहन्छु होइन. आर्ट चाहिँ मेरो हबी हो, यसलाई चाहिँ म छोड्दिनँ. अनि योसँगै अरू पनि राम्रो राम्रो कुराहरू गर्दै जाने. अनि अर्को च्यानलमा पनि भिडियोहरू आउँछ, यसमा पनि आउँछ. अनि अलिक पछि आर्ट अलिकति ग्याप भयो भने अर्कोमा पनि भ्लगहरू आउँछ है. त्यस्तो म जोस् राम्ररी जसरी हुन्छ जोस् युट्युब चाहिँ गर्छु, म गरिरहन्छु. अनि थ्याङ्क यू गाइज, अब अर्को भिडियोमा भेटौँला. यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. एन्ड अन्टिल द नेक्स्ट भिडियो, किप लभ, किप सपोर्ट, टेक केयर गाइज. जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोस्. आफ्नो नजिकको मान्छेहरूलाई नजिक राख्नुहोस्. हाँस्नुहोस्, खुसी हुनुहोस्. सो थ्याङ्क यू फर वाचिङ है.